हामी सबैजना मिलेर सफल पारौँ। अब प्रज्ञालाई विवाहको प्रश्न सोध्न पाइँदैन सबैजनालाई भन्दै भनेको त विवाहकै लागि त होइन नि यो फ्रेन्डसिप। ओ वाउ। आज विशेष दिनमा चाहिँ यति विशेष कसरी बनाउनु भयो तपाईँले? ऊ मान्छे नै विशेष हो नि त, त्यही भएर एप्रिसिएट गर्न चाहन्छु र जोसँगको सम्बन्ध चाहिँ तपाईँलाई जिन्दगीभर निरन्तर रहोस्, अन्त्यसम्म रहोस् जस्तो फिल हुन्छ भने वाइ नट, होइन? जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। Happy birthday! Congratulations! Happy birthday, dear Keku! Happy birthday to you! जसलाई जे खानु मन लाग्छ त्यही खाउनुहोस् तिमी त छाटा टाइममा आइपुगेछौ त। तपाईँलाई अहिले मेरो म आएर पुरेर अनि एउटै मान्छे त्यही खानु देखा भएर मर्नु। के होला त्यसो? प्लिज खोल्नु होला यहाँ। खाली गरिदिनु पर्यो। वाउ, रोज अब प्रपोज चाहियो, प्रपोज रोज मात्रै भएन। यो रोज दिएर कसले गर्छ त पर्को? यो सबै देखाउनु पर्यो। के हो यो? त बाँच्नुपर्छ है आज सबैलाई। के गर्नुपर्छ? यो एकदम विशेष राम्रोवाला केक चाहिँ यहाँ क्यापियरको तर्फबाट हो। Thank you so much, भोलि सारा केटाहरू यसो दोन सालहरू खान्छ नि माथिबाट। अब म ए, त विकास अलिक माथि के यताबाट खिचिरहेको? Happy birthday To you, happy birthday to you, happy birthday dear Charlie, happy birthday to you. वाउ, यहाँ पनि छ है, यहाँ खोलौँ। होइन यो चाहिँ के छ फेरि यसमा? एकदम नयाँ के होला? परम्परा छ। बक्सा। है, Oh my God. स्वयंवरै गर्न होइन अब यो वर्ष अन्त बढी हामीसँग नटिक्ने होला भन्ने आजै सबै दाइजीतिर पढाएको कसको घर जाने हो अहिले दिइहाल। वाउ, congratulations. के के हो? Hello. यो चाहिँ कस्टमाइज गिफ्ट हो। ए ओके। तपाईहरु पनि यस्तो बनाउन चाहनुहुन्छ भने मस्त कलरलाई तपाईँ आफूले बनाउनु भएको? हजुर एकदम एकदम हो अफ कोर्स।
म्युजिक प्लिज अरू के बाँकी छ अरू बाँकी छ यहाँ दिइहालौँ एकदम न त। जिन्दगीमा पहिलोचोटि मैले कसैलाई लगाउँदैछ हो एकदमै ओ माय गॉड दिस इज बेस्ट फ्रेन्ड्स रिङ हो यो चाहिँ हैन प्लिज लगाइदिनु होला है यो एकदम हामी लगाउँछौँ एकअर्कालाई कङ्ग्रेचुलेसन्स के भन्छन् मलाई उत्साह बढ्यो एकछिन है एउटा क्लोज अप हान्नु यता हेर्नु त यता हेर्नु भाइले बिचा बेस्ट फ्रेन्ड ल अब यो इङ्गेजमेन्टलाई हामी सबैजना मिलेर सफल पारौँ अब यो क्याम्पबाट के किन बाहिरिने घोषणा गर्छ अब क्याम्पलाई विवाहको प्रश्न सोध्न पाइँदैन सबैजनालाई भन्दै भनेको त तिम्रो पत्यो। विवाहकै लागि त होइन नि यो ल फ्रेन्डसिप ओ वाओ आजबाट कसैले पनि अब के र तिमीले रिमालाई पनि लगाइदिनु। विवाहको बारेमा प्रश्न सोध्ने छैन किनकि आज इङ्गेजमेन्ट बसेका छ चलाउने हो कि त्यही आउँछ याद गर्नुहोस् हामीले रिङ फिङ्गर खाली राखेका छौँ है दुवैजनाको खाली छ किन बिचकोमै लाउनु भयो त अब यस्तो पनि गरिदिनु होला यस होइन दुईजना सक्सेसफुल लभ स्टोरी आफ्टर दे फ्रेन्डसिप रिङ प्लिज क्लियरिफाई इट आफ्टर दे गेट दे औँठी साटासाट होइन पार्टनर्सहरूले मात्र गर्नुपर्छ भन्ने छैन होइन तपाईँको जीवनमा एकदम भ्याल्यु राख्ने मान्छेहरूसँग पनि तपाईँ औँठी साटासाट गर्नुपर्छ एन्ड दिस इज बेस्ट फ्रेन्ड रिङ नाउ यु आर बाउन्डेड तिमी राम्रो होस् त आज एकछिन यता हेर्नु न लाइफ पार्टनर्सहरूले मात्र होइन बिजनेस पार्टनर्सले सुरुवात त ओपनिङ तिमीले गर्छौ? ओपनिङ हाम्रो रिमाजीबाट यति साँच्चीकै सरप्राइज दिनुभयो केकीलाई अनि औँठी पनि लगाइदिनु भयो झन्डै म सरप्राइज भयो हैन यो लेभलको खर्च गर्नु भएको छ तपाईको नियत त ठीक छ नि केकीलाई लिएर अनि साँच्चै यति खर्चमा त विवाह नै सम्पन्न हुन्थ्यो कोभिडको बेला हैन हाम्रो गाउँतिर त हुन्छ जुन तिमी बिल्कुल गर्न चाहँदैनौ मङ्सिर कटाइसक्यौ तपाईँको प्रश्न प्लिज त्यही त अब केकीले भन्नुभयो यति खर्चमा त ठिक्कको विवाह पनि डर थियो नि हुने यसपटक रहेछ त होइन? कोभिडको यति बेला धेरै केकीको लागि भन्दा तपाईँहरूको मित्रता त लामो समयदेखि देखि नै आएको रहेछ तर आज विशेष दिनमा चाहिँ यति विशेष कसरी बनाउनु भयो तपाईँले ऊ मान्छे नै विशेष हो नि त त्यही भएर सधैँ सधैँ एभ्रिडे भनिँदैन होइन आफ्नो जीवनमा हुन त हामी कुरा गरिरहेको हुन्छौँ अब वी नो होइन हामी सबैलाई थाहा छ हामी एकअर्काको लागि कति भ्याल्युएबल छौँ भनेर तर पनि समटाइम्स कसैले दिल खोलेर गरिदिँदाखेरि त्यो चिजले मन छुन्छ नि त होइन अनि मान्छेले त्यही चिजहरू गरिरहेको हुन्छ अरे त्यही चिजहरू व्यवहारमा बोलीमा देखाइरहेको हुन्छ अरे जुन चाहिँ आफ्नो लागि कसैले गरिदियोस् भन्ने भइरहेको हुन्छ अरे कि अनि प्रोभाब्ली दिज आर द थिङ्स जसले मेरो मन जित्छ अनि मलाई लाग्यो सायद उसको पनि मन जित्न सफल हुन्छु कि भनेर एफोर्ट लगाएको अनि केकीलाई यो जुन यो सरप्राइज एक्सपेक्टेड हो कि अथवा आउट अफ एक्सपेक्टेसन भन्छ नि कस्तो सोच्नु भएको बियोन्ड द एक्सपेक्टेसन भन्नुपर्छ होला नो होइन ऊ एकदमै आफ्नो मन परेको व्यक्ति आफ्नो नजिकको व्यक्तिहरूको लागि एकदमै स्पेसल फिल गराउने खालको नै व्यक्ति हो होइन त्यसमा एफोर्ट जहिले पनि लगाइरहेको हुन्छ अनि बर्थडे मनाउने भन्ने कुरा त थियो हामी खास गरी यति बेलामा विदेशको एउटा इभेन्टमा हुनुपर्ने थियो तर अब अहिलेको सर्कमस्टान्सेस सबैलाई थाहा नै छ सो त्यो क्यान्सल भइसकेपछि हाम्रो यता सुटिङ पनि फिक्स भयो कमेडी च्याम्पियनको अब हामी सधैँ कर्ममा विश्वास गर्ने व्यक्तिहरू पऱ्यौँ होइन सो अहिले योपालि चाहिँ बर्थडे नै परे पनि कमेडी च्याम्पियनको सुटिङ पहिला राम्रोसँग सिद्ध्याउँ त्यसपछि इन बिट्विन विशाल दाईको पनि बर्थडे आउँदै नै छ इन बिट्विन मिलाएर गरौँला भन्ने सरसल्लाह भएको थियो त्यही अनुरूप मैले पनि केही अरू नै अरू राखौँ कि भन्ने पनि सोच्थ्यो तर अब मैले राखेको थिएँ अनि त्यसपछि यो सरप्राइज त अब एकदमै सकिङ नै सरप्राइज भयो आउन बिम्ब म त झन्डै होपलेस नै भइसकेको थिएँ एउटा पोइन्टमा आएर त कहाँ छौ भन्दाखेरि उसले कता कता टाढाको ठाउँको नामहरू लियो मलाई लाग्यो यो सरप्राइज सबै मैले आफै सक्ड हुनको लागि पो एरेन्ज गरिरहेको छु कि जस्तो फिल भइरहेको थियो बट थ्याङ्क गड तर मङ्गल ग्रहमा भएको भए पनि लिएर आउँथ्यो डिप डाउन चाहिँ थियो जहाँ भए पनि आउँछ भन्ने चाहिँ थियो मनमा अब केकेजी रिमाजी अहिलेसम्मको मित्रता कायम छ अब एकअर्कालाई औँठी लगाउने गरी कहिलेसम्म भन्ने पनि हुन्छ होला होइन यही दिनको लागि म बाँचिरहेको खासमा अहिले अब विवाहको सिजन त सकिसकेको छ यो वर्ष धेरै लगन पनि छैन खास रिमाजीको ठाउँमा अरू कोही व्यक्ति तपाईँलाई बुझ्ने व्यक्ति के हो तिमी त्यही त त्यो चाहिँ अब अहिलेसम्म भएको छैन कहिले पनि होला केकेजीको भन्ने हुन्छ
त्यही त कहिले अब राइट हामी टाइम सबै जान्न चाहन्छ, जनता जान्न चाहन्छ। जनता भन्दा नि पुरा मदन जान्न चाहन्छ। हुन्छ म आज घोषणा गर्छु यो आजको सुन्न चाहनु भएको जुन म घोषणा गर्दिनँ तपाईँलाई ब्रेकिङ न्युज दिदिनँ। यस्तो हो अब स्पेसल बर्थडेजहरू यतिकै पनि स्पेसल फिल हुन्छ आफूलाई जन्मेको त आफूलाई त थाहा हुन्छ होइन। सो आफ्नो नजिकको परिवार भयो अनि साथीहरूसँग नै मिलेर मनाऊ भन्ने नै हुन्छ। तर रिङ्स चाहिँ अब रिङै पाइएला जस्तो चाहिँ लागेको थिएन। आई डोन्ट नो अब यो बेस्ट फ्रेन्ड रिङ हुन्छ अरे यो लाउँदाखेरि के हुन्छ पनि गुगल गर्न भ्याएको छैन। तर आइम स्योर अब यसले बन्ड अझै स्ट्रङ्गर बनाउँछ होइन। यसले अझै त्यसरी होइन अब यो लगाएको थियो अब रिसाउनु पनि भएन औँठी माग्ला कि भन्ने डर भयो। यसले एकदम स्ट्रिङ्स अट्याच भन्छ नि त्यस्तो चाहिँ गराउँछ जस्तो लाग्यो। दे मेरो औँठी भन्ला फेरि रिसायो भने। सो अब त्यसले पनि अट्याचमेन्ट चाहिँ हुन्छ। यो औँठीको आइडिया कहाँबाट आयो? होइन त्यस्तो विशेष यही कारण भन्दा पनि युजली मान्छेले आफ्नो रगतभन्दा बाहिरको नातालाई जस्टिफाई गर्नको लागि चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि इदर हुन्छ नि एउटा सोसियल फ्यामिली फङ्सनमा एक्सेप्टेन्सको फङ्सन गरिरहेको हुन्छ, रिङ साटासाट गरिरहेको हुन्छ भनेको। सो आई फिल हामी हाम्रो फ्रेन्डसिपको यस्तो फेजमा छौँ जहाँ चाहिँ हुन त त्यो जरुरी छैन तर पनि वेन यु आर होइन सेलिब्रेटिङ अ बन्ड यु वान्ट टु लाइक साउट आउट लाउड एन्ड लेट द वर्ल्ड नो कि हाउ स्पेसल द्याट पर्सन इज टु यु भन्ने हुन्छ नि त एउटा। सो प्रोभाब्ली आई जस्ट थट यो अर्को एउटा एकदम राम्रो माध्यम बन्न सक्छ। औँठी चाहिँ एकदम विवाहमा बेहुला बेहुलीले मात्रै साट्नुपर्छ भन्ने होइन। यदि तपाईँको जिन्दगीमा कोही विशेष साथी छ अथवा बेस्ट फ्रेन्ड छ कोही छ जसलाई तपाईँ एप्रिसिएट गर्न चाहन्छु र जोसँगको सम्बन्ध चाहिँ तपाईँलाई जिन्दगीभर निरन्तर रहोस् अन्त्यसम्म रहोस् जस्तो फिल हुन्छ भने वाइ नट होइन। अब पोज तपाईँ केक लिएर सुटिङ गर्नुभएको छ अहिले चाहिँ यति बेला क्याबियरमा हजुर सेलिब्रेट हुँदैछ। यो हाम्रो ठ्याक्कै बालुवाटार क्याबियर एकदम राम्रो डेकोरेट गर्नुभएको रहेछ। थ्याङ्क यू। अब यो बिचको 1 वर्षमा चाहिँ केकीको बारेमा अझै केही नयाँ कुरा जान्नु भयो होला अथवा थाहा पाउनु भयो होला अथवा कोभिडले गर्दा त धेरै अलिकति डिस्टेन्समै पनि गयौँ। बिचको 1 वर्षको चाहिँ कसरी क्यालकुलेट गर्नुहुन्छ दुईजनाको मित्रता? यो वर्ष मात्र होइन मैले उसमा स्लाइटेस्ट चेन्जेसहरू एज अ पर्सन चाहिँ लास्ट 2 इयर्सदेखि नै देखिरहेको हो। तर यो वर्षमा ऊ साँच्चै नै भन्ने हो भने मैले चिनेको केकी भन्दा एकदम फरक केकीसँग अनुभव गर्ने अवसर पाएँ मैले यो वर्ष चाहिँ होइन। अनि 2020 चाहिँ केकीको लागि एकदमै आई डोन्ट नो हुन त अब के भन्छ पेन्डेमिकको इयर हो यो होइन। तर केकीको लागि चाहिँ इट हेज टर्न आउट टु बी एकदमै धेरै एडभेन्चरस इयर होइन। एकदमै धेरै सबै कुरालाई लिएर केकीले एकदम धेरै इन्जोय गरेको बिकज उसको लक लागेको वर्ष भने 2020 तिम्रो वर्ष हो नि त जस्तो फिल भयो। हामीले चाहिँ त्यो खाले अनुभवहरू साटेका छौँ यो वर्ष। एन्ड पर्सनली केकी पनि एज अ पर्सन पनि धेरै तरिकाले बिस्तारै अझ बेटर पर्सन हुँदै आएको जस्तो फिल भइरहेछ मलाई। अब यो मित्रता विशेष गरी केकीजीको बारेमा तपाईँहरूले भनिरहनु भएको छ तपाईँलाई कि यस्तो भन्न मन छ भन्ने खालको होइन। त्योभन्दा पनि सबभन्दा मेन चिज भनेको चाहिँ फ्रेन्डसिप हो होइन। जुन हाम्रो बोन्डिङ छ त्यो एकदम स्पेसल छ। जस्तो आजकै कुरा गरौँ हामी सुटिङमा थियौँ 4 चोटि लाइट गइरहेको थियो 5 बजे प्याकअप गरेर आउने प्लान पनि थियो तर त्यो सक्सेस भएन। अनि रिमाको फोन आउँछ अनि उसको के हुन्छ भने एउटा टाइमसम्म उसले रिक्वेस्ट गर्ने हो त्यसपछि उसको धम्की पूर्ण हुन्छ। अनि त्यो धम्की के थियो भने आधी घन्टामा यदि हजुरहरू यहाँ आइसिन भने म निस्किन्छु यहाँबाट अरे। त्यसपछि हामीले के गऱ्यौँ त्यहाँ डाङ्गुङ कुरा मिलाइयो त्यहाँबाट निस्कियो। र सायद हुन्छ नि अब सबैको आफ्नो तरिका हुन्छ वे अफ एक्सप्रेसन फरक हुन्छ। रिमाको चाहिँ जहिले पनि हामीलाई एउटा स्पेसल फिल गराउने हाम्रो दिनहरूमा त्यो चिजको लागि चाहिँ ऊ हाम्रो लागि त्यही भएर स्पेसल छ किनकि उसले हामीलाई जुन बेला हामी काममा एकदम व्यस्त छौँ जस्तो सुकै रस सेड्युल होस् त्यो बेला नि उठाएर लिएर आउँछ क्या। त्यो उसको खुबी भयो। अब के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ त काम नगर्दा नि हुन्छ नि कहिलेकाहीँ त काम नगर्दा पनि हुन्छ नि त कहिलेकाहीँ त यसो छोडिदिनु नि त साथीभाइको लागि। अब केही न केही प्लान त गरेको होला आफ्नो फ्रेन्डहरूले छैन ऊ कहाँ पुगिरहेको हुन्छ क्या। तिमीलाई चाहिँ के धम्कीका साथ यहाँ बोलाइयो? यहाँले त्यो व्यक्तिगत धम्की भएको कारणले गर्दा
अनि यो चिज भयो। अनि अर्को सबभन्दा हाम्रो फ्रेन्डसिपमा चाहिँ एउटा स्पेसल चिज के छ भने हामी राम्रा नराम्रा सबै किसिमका कुराहरू चाहिँ एक आपसमा हुन्छ, गर्छौँ पनि, र त्यसलाई चाहिँ त्यसले हाम्रो सम्बन्धलाई दिन प्रतिदिन झन् राम्रो नै बनाउँदै लिएर जान्छ, त्यसले कहिले पनि नराम्रो बनाउँदैन। र त्यही भएर पनि हामी यत्रो वर्षदेखि सँगै छौँ होइन। ठिकै छ, बुझ्नुभयो होला। नभएदेखि हिन्दीमा एउटा भनाइ छ, समझमै कुछ नहीं आया सुन के अच्छा लगा। उसलाई निम्रो लागिसकेको छ बिचारा, थाकेको छ आज। अनि बाहिर तपाईँहरूले हेरिरहनु भएको मान्छेहरूलाई यो हामी जुन अलिकति कस्तो कस्तो लुकमा छ नि, हामी सबै सुटिङ सकेर आएको है, अलिअलि धैले बिहाइन्ड द सिन काम गर्नेहरू देखिनुपर्ने भन्दा राम्रो नै देखिरहेको छ होला। बिम्ब राम्रै देखाएको छ। हजुर हामी राम्रै छौँ। र बिम्बजी अब दिदीको बारेमा त तपाईँलाई जति बल्ल थाहा होला, थाहा नै नभएको पनि हुनसक्छ। आजको केकेजीको विशेष दिनमा तपाईँलाई भन्न मन लागेको कुरा के छ? खासमा हामी फ्यामिलीभित्र त त्यस्तो खासै सेलिब्रेट गर्नेहरू खासै चाहिँ फर्मेलिटीको मामलामा चाहिँ अलिकति हामी पछाडि छौँ, अलिकति बोरिङ मान्छेहरू छौँ हामी 4 जना। सो यस्तो सेलिब्रेट गर्नेतिर चाहिँ हाम्रो ध्यानै जाँदैन प्रायः, मेरो बर्थडेमा पनि, दिदीको बर्थडेमा पनि, अथवा बाबाको आमाको कसैको बर्थडेमा पनि। तर अब यसरी गरिदिने मान्छे हुँदाखेरि चाहिँ हामी पनि फुल्ली प्रेजेन्ट हुनुपर्छ भन्ने चाहिँ लागेर हामी सुट पछाडि पनि यसरी आइपुगेको यो हालतमा होइन। अनि खासमा जति सपोर्ट गर्नुपर्ने थियो, जति प्लान थियो सबै चिज त गर्न सकिएन। आइएम सरी, तर अब प्रेजेन्ट भयो त्यो नै ठुलो कुरा होला सायद अहिलेलाई। यस्तो गाह्रो थियो खासमा टाइम एकदमै। अनि या एभ्री बर्थडे सँगसँगै अब अलिकति दुवैजना अलिकति बुढो हुन थाल्यो कि जस्तो लाग्छ कि मलाई। तिमी होला, तिमी बुढो भयो होला, तिमीभन्दा यङ भइसक्यो। अनि मैले उसलाई एउटा कुरा जहिले नि धम्काइरहेको हुन्छ कि कसैले एज सोध्यो भने आफ्नो एज कहिले पनि नभन्नु भनेर। सो एज चाहिँ यहाँ 25 मा गएर स्टक भयो, त्यहाँदेखि मुभै हुन मान्दैन एज नै। किन कति वर्षदेखि भयो त त्यो हिसाबको मामलामा एकदम पक्का को छ अब 3 जनामा। अनि तर या अब जे भए पनि यही मौकामा भनिदिन्छु, जस्तो एज बढिरहेछ सँगसँगै इभल्भ पनि भइरहेछौँ हामी सबैजना, दिदी पनि म पनि, हामी सबैजना। अनि त्यो सँगसँगै लाइफमा बेग्ला बेग्लै फेज आउँछ, जुनसुकै फेज आए पनि म यसरी नै छेउमा उभिरहेको हुन्छु जहिले पनि। सो that's all. मलाई लाग्छ तपाईँहरूले एउटा पारिवारिक रूपमा पनि पारिवारिक वातावरणमा काम गर्दै हुनुहुन्छ। कमेडी च्याम्पियन सिजन 2 अब च्याम्पियनको परिवार हो यो सिजन 1 देखि नै। सँगै छौँ। श्रद्धाजीलाई चाहिँ केकेजी कस्तो लाग्छ र यो विशेष गरी यो होल टिम नै कस्तो लाग्छ? मलाई त यो टिममा जो पनि मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू भएको कारण चाहिँ नि आई मिन बिकज अफ द पिपल इन दिस टिम नै मैले चाहिँ यो टिम चुज गरेर यहाँ काम गर्न आएको हो होइन। अनि अब मैले फर्स्टमा चाहिँ विशाल दाईलाई चिनेको, अनि दिजुहरूलाई चाहिँ पछि अभियसली। बट अब आज केके दिजुको बर्थडे, सो केके दिजु चाहिँ नि सी इज एक्सलेन्ट मोटिभेटर, सी लभ्स एभ्री वान अराउन्ड हर। I love her too. That is all that I can say right now. Happy birthday, Dizu. Thank you. यति नै हो? यति हो। डिरेक्टर भएपछि बोल्न बिर्सिन्छ क्या मान्छे। केकेजीलाई चाहिँ अब यति राम्रो निमाजी जस्तो साथी पाउनु भएको छ। हजुर। बिम्बाजीले गर्नुभयो, जुनसुकै अवस्थामा पनि म छेउमा उभिरहेको हुन्छु। कस्तो लाग्छ तपाईँलाई अहिलेसम्म, अहिलेको बर्थडेसम्म आइपुग्दा भनौँ न, के गरेछु अथवा के कमाएछु अथवा के गर्न बाँकी छ? सधैँ सँगै हुन्छु त भएन, तर भमिट गर्न आँट्यो भने जहिले पनि भाग्छ। त्यो कुरा पक्का छ। खासमा म प्लास्टिक खोज्न गएको अरू सब ठिक छ त्यो बेला त त्यस्तो स्पेसल ओकेजन हुन्छ नि कहिलेकाहीँ, स्पेसल ओकेजनमा कहिलेकाहीँ भमिट हुन्छ नि, त्यस्तो बेलामा चाहिँ वरपर हुँदैन भाइ।
मैले त्यही भनिन्छ दिदी तपाईँलाई म एकदम माया गर्छु तर हजुरले सकाउनु अनि म फर्केर आउँछु सासी खोज्न गएको गए हुन्छ ऊ होइन जनरली सो हाम्रो परिवारमा बिम्बले भनिहाल्यो हामी त्यस्तो सेलिब्रेसन गर्ने खालको कल्चर छैन त्यो संस्कार भित्र आएको चाहिँ रिमाले हो ऊ परिवारको एउटा इम्पोर्टेन्ट सदस्य जस्तै भइसकेको छ होइन म कतै छु भने रिमासँग छु भने जस्तो हुन्छ नि मैले केही ढाँटेँ भने पनि आमाले रिमाको स्टोरी चेक गरेर पत्ता लगाउनुहुन्छ अनि रिमाको पनि त्यही हुन्छ सो हामी एकअर्काको भनेको हामी ढाँट्छौँ सिक्रेट किपर हो र त्यो बाहेक हाम्रो टिममा राज दाई पनि हुनुहुन्छ राज दाई पनि मेरो फ्यामिली मै हुनुहुन्छ अहिले र सधैँ माया गरिदिनु भएको छ टिममा पनि परिवार जस्तो भएर हामी अगाडि बढिरहेका छौँ सबैको माया पाइरहेका छौँ र बर्थडेमा यसरी यो परिवार फेरि लास्ट इयर जस्तै यसरी जम्मा हुन पाउनु अनि र सधैँ यसरी नै जम्मा हुन पाइराखियोस् भन्ने मेरो चाहिँ कामना छ के भन्न मन लागेको छ र तपाईँको नजरमा के अधिकारी चाहिँ कस्तो व्यक्ति हो? 5 मिनट बोल्नु नि यो ठुलो च्यालेन्ज हो केही मलाई मौका तिमी नखाने भयो यहाँ के आधी खाऊ न आधी खाऊ आधी खान मलाई पनि उहाँलाई चिनेको भनेर चाहिँ अब नामले चिनेको त धेरै वर्ष 10-12 वर्ष भइसक्यो है अनि अब उहाँसित चाहिँ अब भेटघाट भएको चाहिँ मेरो लगभग 2 वर्ष जति भयो अनि त्यो पनि फेरि उहाँ त्यो पोल त्यसले चाहिँ विदेश जानुभएको थियो म विदेश पनि हुन्थेँ त्यतिखेर कतारमा अनि हाम्रो भेट पनि भएको थियो रिमाजी पनि हुन्थ्यो सबै र रिमाजीलाई त अब त्यति चिन्जान भएन मैले त उहाँलाई मात्रै घर त भन्नु त्यसपछि पछि चाहिँ हामीहरू अब यहाँ आएर चाहिँ भेटघाट भएर अनि अब एउटै फ्यामिली भयो किनभने अब उहाँलाई मेरो बहिनी भनेर चाहिँ अब टिको पनि लगाइसकेँ अनि उहाँले नै चाहिँ अनि अब मेरो चाहिँ अब मलाई इन्ट्रेस्ट कस्तो भयो भने म पनि फिल्म गर्नु पऱ्यो भनेर चाहिँ उहाँलाई कुरो गर्दाखेरि अनि हुन्छ ठिकै छ गर्नु न त भने जस्तो कुरो गर्नु पछि म फेरि आउनु जाने भइरहेको बाहिरबाट अनि आउँदाखेरि चाहिँ उहाँले एक दिन मलाई विशालजीलाई भेटाउनु भयो त्यो पनि हेभेन क्याफेमा बानेश्वरमा अनि त्यहाँ सल्लाह हुँदाखेरि विशालजीले भन्नुभयो के अरे यस्तो कमेडी च्याम्पियन एउटा रियालिटी सो गर्नु पऱ्यो दाइ भनेर अब मलाई त्यति नलेज थिएन अनि म त अब केकेजीको पछाडि लगाएर आएको सिधै कुरो होइन उहाँले फिल्ममा भन्नुहुन्थ्यो भने फिल्ममा गर्थेँ अब जेमा भन्नुहुन्थ्यो त्यसमा लगानी गर्नु द एक्ज्याक्ट अमाउन्ट चाहिँ नभन्नु सबै आउँदैछ कि एकदम सर्टकटमा सिजन 2 मा पुगिहाल्नु न तपाईँ अनि म आँटिसकेँ अनि उहाँले भन्नुभयो ठिकै छ नि त रियालिटी सो नै गरौँ न त भनेर अब फिल्मको बजार त्यति थिएन होइन यही गरौँ न त भनेको छ नि ठिकै छ नि मिलेर गरौँ भनेर त्यसमा लाग्यो त्यो भएर अब चाहिँ उहाँले चाहिँ अब मलाई राम्रै बाटो देखाउनु भयो होइन अब यो लाइनमा के अरे यो इन्डस्ट्रीमा त्यस्तो सिधा बाटो देखाउने पनि मान्छे अलिक कमै छ जस्तो लाग्छ मलाई चाहिँ है तर जस उहाँले चाहिँ अब मलाई सिधै बाटो देखाउनु भयो त सिधै मान्छेलाई नै भेटाइदिनु भयो मलाई अलिकति पेट चाहिँ बाटो अहिले अब मिलेर काम गरिरहेको छु कारखानाको अब सिजन 2 सुरु हुँदैछ अहिले पनि अब हामीहरू सुटिङमै व्यस्त थियौँ एकदम बिहानदेखि बिजी बस्नु पाएको थिएन अब रिमाजीले यहाँ यत्रो प्लान गर्नुभएको छ त्यो पनि अलिक थाहा थिएन हामीहरूलाई दाइलाई त थियो होला अहिले थिएन थाहा हुन्थ्यो भने मलाई थाहा भइसकेको हुन्थ्यो लास्ट इयर त्यही कारणले गर्दा हामीले उहाँलाई थाहा दिन चाहेनौँ अलिक बढी मेन बर्थडे गर्ल नै नभइसकेपछि पनि त्यो पनि अलिक फलो भइरहेको थियो है उहाँ सम्पर्क दिनुहुन्थ्यो तर उहाँ आत्तिर आउनु भएछ कसैको कलेज रिसिभ गर्नु भएन उहाँले अनि हामी चाहिँ गाउँ किन जाउँ भने जस्तो पनि भइरहेको थियो अनि फेरि रिमाजीलाई सोचेर अलिकति दया लाग्यो यो चाहिँ डायलग रिपिट गर्दै उहाँले चाहिँ अब सुट नै छोडेर चाहिँ यत्रो प्लान गर्नुको लागि आउनुभयो यहाँ होइन एउटा यो टिम एउटा राम्रो टिम राम्रो फ्यामिली भनेर नै उहाँ त्यो भएर हामी पनि अब यो लास्टमा अब सुट सकेर सबै प्याकेज गरिसकेपछि ठिकै छ नि त जाउँ भनेर इन्फर्मेसन आयो त्यही भएर अब मेरो नजरमा के भनेर त अब मेरो आइडलै भनेको पनि भयो अनि प्लस विशालजीमा अब बिम्ब श्रद्धा हामीहरूसँगै काम गरिरहेको छौँ एउटै फ्यामिली जस्तो छ हाम्रो सबै दुःख सुख सबै सेयर हुन्छ होइन परेको कामहरू मिलेर गर्नु छ तर एउटा कुरो चाहिँ अलिकति मलाई अलिक खट्केको कुरो चाहिँ दाइ गुनासोहरू घरभित्र सल्लाह गर्ने हो दाइ मिडियामा आएर भन्ने होइन दाइ रिमा र के बेस्ट फ्रेन्ड त भन्नुभयो होइन अब यो साटो साट चाहिँ अलिक बुझिनु
त्यत्रो एक्सप्लेन गरिरहेको छु यहाँ बेस्ट फ्रेन्डको भनेर मैले स्वयंवरमा मात्र देखेको बेलुका लगाइदिने बेलुका लगाएर होइन उसलाई चाहिँ दाइ यो एज अ बेस्ट फ्रेन्डको नाताले उसलाई यो दबाब पनि हो कि तिम्रो बेला भइसक्यो हेर औँठी साटासाट गर्ने अहिले रिहर्सल गर भनेर के बेहुली बेहुली पनि छ। मलाई चाहिँ कस्तो लाग्यो अलिक ढिलो भइसक्यो नि यो साट्नु जस्तो लाग्यो ढिलो भइसकेन ओके अब यता इसा चाहिँ के भन्न चाहनुहुन्छ के दिदी भन्नुहुन्छ होला तपाईँले छोटो मिठोमा आई थिङ्क आजको प्लान मेकरमा सबैभन्दा ठुलो भूमिका उसको छ किनभने सबैजना सुटमा बिजी हुनुहुन्थ्यो आइम स्योर र मैले ठिक भने हजुर के भन्नुभएको रे होइन दिदीको ह्याप्पी गरिरहेको थिएँ त्यही हो मैले चिनेको चाहिँ अब रिमा दिदी पछि उहाँ नै हो दिदी होइन हाम्रो फ्यामिलीमा केही नि पर्दा दिदी हुनुहुन्न भने एब्सेन्ट हुँदाखेरि उहाँ आइपुग्नुहुन्छ हेल्प गर्नुहुन्छ अनि त्यही हो ह्याप्पी बर्थडे दिदी थ्याङ्क यू लास्टमा एउटा कुरो भन्न चाहन्छु म जस्तो कि अब बन्दिन दाइ यही हो आजै हो दाइ भनिदिन्छु लास्ट इयर पनि केकीको बर्थडे थियो होइन केकी चाहिँ ए लास्ट इयर पनि मेरो बर्थडे थियो आयो मेरो बर्थडे बर्थडे बेसीमा सुरु भइरहेको थियो हामीहरू सरप्राइज दिन भनेर गयौँ यहाँबाट अनि मलाई सबैजनाले एकदम उ गर्नुभयो क्या त्यतिखेर चाहिँ पेले तपाईँले किन पेले हाम्रो दाइलाई होइन त्यस्तो जाडो बेला पनि त्यति टाढा हामी ट्राभल गरेर गएर पनि बनायौँ भने जबसम्म अब हाम्रो ए लास्ट इयर पनि जाडोमै परेको थियो मेरो बर्थडे जहाँ भए पनि हामीले जो बनाउनु चाहिँ पुग्छौँ नै जस्तो लाग्छ मलाई र अन्त्यमा एकदम पारिवारिक प्रश्न केकीजी र बिम्बाजीलाई अब बिम्बाजीले भन्नुभयो कि म जहाँ भए पनि उभिन्छु भनेर होइन अब तपाईँ सँगसँगै भिनाजीको त उभिनुपर्छ होला यो चाहिँ पारिवारिक योजना के उभ्याउनु त हुन्थ्यो तर हेर्नु है दुईजना दुईतिर जहिले पनि उभिन्छ नि भिनाजुको लागि ठाउँै दिँदैनन् होइन मैले के बोल्छु पर्छ गर्नु भएको होइन बिम्बा तिमीलाई थाहा छ डेट भन्दा हामीले नगरेर मेरो पनि पालो आएन हामी लेङ्गा हामी होइन साडी कहिलेलाई तयार गरौँ त अब पहिलोपटक के को भाइले गरे खुलासा अब खासमा यो एस्पेक्टमा जति मिस्ट्री छ दिदीलाई लिएर मिडियामा अनेस्टली भन्दाखेरि चाहिँ त्यो मिस्ट्री चाहिँ यति नजिकमा पनि छ क्या त्यो मिस्ट्री खासमा सो मलाई पनि थाहा छैन अनेस्टली अनि तर अब जे डिसाइड गर्नुहुन्छ यदि कोही तपाईँले भन्नुभएको जस्तै म डाइरेक्टली भन्छु जीवनसाथी नै चुन्नुहुन्छ भने पनि म त आई वेलकम होइन उसले ठिकै भनेको त्यो व्यक्ति भिनाजु हुन्छ अथवा बुहारी हुन्छ जे पनि एक्सेप्ट गर्न रेडी छ इट्स अ गुड थिङ आई वेलकम हर विथ हिम अनि त्यो बिम्बाको अप्सन पनि छैन वेलकम गर्नु भएको उसले सुन्नु पर्यो नि उसको कुरा यसो कहिलेकाहीँ भोमिट गर्दाखेरि सँगै बस्ने बुहारी त चाहियो होला होइन होइन भोमिट गर्दा सँगै बसे पो भन्नु होइन बिम्बाजीको लागि चाहिँ बुहारी किनभने स्पेसल अकेजनमा भमिट हुन्छ अनि त्यस्तो स्पेसल अकेजनमा मान्छे इमोसनल भएर धेरै कुरा बहकाउँछ तर नजिक हुँदैन हो त्यही त्यो भएर हो क्या गाह्रो भएको बुहारीको चाहिँ के छ त्यो चाहना अब भिनाजुको चाहना हजुर? भनिहाल्नुभयो बुहारीको चाहना के छ अरे तिम्रो वेलकम हिम अब त बुहारीको चाहना यसो हो अब यस्तो सबैजनाले आफ्नो साथी आफूलाई बुझ्ने खालको साथी पाए हुन्थ्यो जिन्दगीमा सँगसँगै हिँड्ने बाटो सजिलो सहज हुन्थ्यो एकअर्कालाई ग्रोथ हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ होइन म त त्यही नै आशा राख्छु कि मेरो भाइ अलिकति मिस्टेरियस अलिकति आफै धेरै मनको कुराहरू आफै भित्र राख्ने खालको व्यक्ति छ अनि उसलाई बुझ्ने खालको व्यक्ति आइदिए हुन्थ्यो अलिकति कम्प्लिकेटेड खालको पनि छ ऊ मतलब बाई नेचर हुन्छ नि त्यति ओपन अप आफ्नो एक्सप्रेसन राख्ने अथवा के भइरहेछ भनेर ओपनली भन्ने खालको नेचर छैन उसको सो उसलाई बुझ्ने खालको व्यक्ति त्यति सहजै नपाइएला कमै होलान् सो पाउँदाखेरि चाहिँ त्यसरी बुझ्ने खालको होस् एकअर्कालाई त्यो जीवन यात्रामा सहयोग मिलोस् तिमी के चाहन्छौ म नबोल्नु होइन त्यसलाई सही ठाउँमा उसको लागि भनिन भनेर उसको यो के भन्छ कोड हो कि यो बुहारीको कुरोमा एउटा कुरोमा दाइलाई थाहा छ यसको मतलब दाइलाई थाहा छ होइन दाइलाई यो थाहा छ कि हामी कहाँ छौँ मिडियाको अगाडि छौँ
गरेको कुरा मैले के भन्न चाहेँ जस्तो बिम्ब केकी बाबा आमा चारजना परिवार हुनुहुन्छ है चारजनामा चाहिँ मैले चाहिँ घटाउन नचाहेको चारैजना रहनु पर्यो घरमा भन्नको मतलब चाहिँ पहिले बिम्बलाई चाहिँ अब के गराइदिएर होइन दाइ यो जनतालाई किन जान्न इच्छुक होला यो घरको सल्लाह भनेर इच्छा छैन जस्तो लाग्यो मलाई घरको सल्लाह हो नि यो त सल्लै भयो होइन बिम्ब पनि गाह्रो छ अब केही यो बिहे नगरिकन उसले गर्नु भएन उसले बिहे नै गरिदिनु समस्या ओके थ्याङ्क यू सो मच ह्याप्पी बर्थडे Thank you again. अझै ज्यादा साथ अझै विशेष साइड होस् गयो र अन्त्यमा हाम्रो आजको होस्ट एन्ड के भन्छ सबै अर्गनाइजर हुनुहुन्छ रिमा चाहिँ कसरी उहाँबाट एन्ड गरौँ। दुई सेन्टेन्समा खतम उता गर होइन कमेडी च्याम्पियन आज इन गर्न पाएको छैन नि होइन आज त विशेष उसकै दिन हो त्यो कारणले गर्दा आई डोन्ट नो तिम्रो अरू नै केही प्लान थियो होला होइन थिएन आम स्योर यु वुडन्ट माइन्ड इट होइन आफ्टर अल दिस वन्डरफुल सरप्राइज क्यान आई टेल मी द्याट वे या को म म जनरली रुँदिनँ उहाँ त्यति रुनुहुन्न। त्यही हो उसलाई जन्मदिनको एकदम हार्दिक मङ्गलमय शुभकामना एन्ड आई थिङ्क विथ एभ्री पासिङ इयर ऊ चाहिँ अझ समझदार अझ शालीन भए जस्तो लाग्छ मलाई चाहिँ होइन अनि एज अ पर्सन पनि ऊ अझ एक्सप्रेसिभ भए जस्तो लाग्छ अनि मे तिम्रो त्यो प्रोसेस अफ इभल्भिङ एज अ ह्युमन किप अन ग्रोइङ एन्ड अनि तिम्रो घरमा बुहारी आए पनि होइन तिम्रो विवाह भएर तिम्रो नयाँ जीवन साथी आए पनि आई वुड अलवेज वान्ट टु बी अनि आई वुड अलवेज होप टु बी बाई योर साइड अनि And surprise you on your yes birthday. yes of like course this. as far as I can I'll definitely do that and happy birthday Okay, okay, म कन्क्लुड गर्छु अब थ्याङ्क यू सो मच प्लिज होइन थ्याङ्क यू आजको यो प्लानमा सामेल हुनुभएको सम्पूर्ण स्पेसली अब रिमा किनभने उसले आइम स्योर उसले धेरै दिनदेखि यो चिज प्लान गरि नै रहेको थियो होला पोहोर साल पनि त्यस्तै नै गरेको थियो परार पनि र आगामी वर्ष पनि गर्नेछ चाहे मेरो विवाह भइसकेको होस् नहोस् त्यो चिजसँग उसलाई कहिले पनि सायदै केही चिजले फरक पर्छ किन हाम्रो मित्रता सधैँ त्यही नै हुन्छ र विशाल दाई राज दाई हामी टिम भएर काम गरिरहेछौँ अनि यो सहकार्य चाहिँ काममा भन्दा पनि माथि हुन्छ नि परिवारको रूपमा अगाडि बढिरहेको छ र सधैँ बढिरहोस् मेरो भाइ श्रद्धा ईशा सबैलाई थ्याङ्क यू र विशेष गरी तपाईँहरूलाई किनभने यति जाडोमा होइन तर आइदिनु भएको छ विदाउट गिफ्ट त्यसमा मेरो कुनै दुःख छैन किनभने सरप्राइज मलाई थियो होइन तपाईँहरूलाई त थिएन ल्याउनु भएको पनि हुन्थ्यो ए यतातिर पनि गयो है अलिअलि अनि आइएम रियली थ्याङ्कफुल तपाईँहरू जहाँ जस्तो पर्दा पनि मित्रताको कुराको लागि होस् कामको कुराको लागि होस् हाम्रो पर्सनल लाइफ हाम्रो परिवारै बनिसक्नु भएको छ सबैजना यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस केक खाउँ Thank you so much. Thank you.